Sponsored by Tata 707 Mini Truck. राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा युनाइटेड सिमेन्ट्स हरेक निर्माणको धडकन सिटी एक्सप्रेस मनी ट्रान्सफर एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाहघारी भक्तपुर फोन नम्बर 01-6615-791 नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चुरी निम दर्शकवृन्द नमस्कार डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसाय महासङ्घको सहकारीमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार निर्माण विशेष र निर्माण सामग्री सम्बन्धी तयार पारिएको विशेष प्रस्तुति रहेको छ सुरुमा हेरौं निर्माण समाचार नेपाल निर्माण व्यवसाय महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको राजधानीमै दिन दहाडै गोली हानी हत्या गरिएको 25 दिन पूरा भइसक्दा पनि हत्यामा संलग्नहरू पक्राउ नपरेको भन्दै महासंघले आक्रोश व्यक्त गरेको छ महासंघले शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरी महासंघको निरन्तरको आन्दोलन तथा दबावका बावजुद हत्यारा पत्ता लगाई सार्वजनिक गर्न राज्यले गरिरहेको ढिलाइप्रति खेद समेत व्यक्त गरेको छ गौचनको हत्या भएको भोलिपल्टै प्रहरीले आफूहरू अनुसन्धानको अन्तिम बिन्दुमा पुगेको बताए पनि अझै हत्यारा पक्राउ गर्न नसकेको भन्दै नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठले गौचनको हत्यारा तत्काल पक्राउ गरी सार्वजनिक गर्नुपर्ने बताउनुभयो हामी तुरुन्तै अब पक्रिन्छौँ भन्ने विषयमा चाहिँ जुन यो अनुसन्धानकर्ताहरूले हामीलाई सधैँ आश्वासन दिने गरेको पाइयो तर अहिलेसम्म कुनै हतियारा समाइसकेको अवस्था छैन त्यस कारणले पनि हामी महासङ्घमा चाहिँ सधैँ यो त्रासको वातावरणमा कति बस्ने यो हतियारहरू कहिलेसम्म समाउने भन्ने विषयमा चाहिँ बहस भइरहेको छ र सबैको जिज्ञासाको विषय भएको छ र महासङ्घले हामी सधैँ के मागिरहेका छौँ भने जोसुकै होस् हतियारा हाम्रा निकटतम होस् हाम्रा मित्रै होस् अगाडिका जोसुकै होस् उसलाई सघाउनु पऱ्यो कारवाही गर्नु पऱ्यो निर्धक्कसँग हामीले व्यवसाय गरी खाने वातावरण सृजना हुनु पऱ्यो भन्ने हाम्रो जोरदार माग छ पत्रकार सम्मेलनमा महासङ्घका पूर्व अध्यक्ष शकुन्तलाल हिराचनले महासङ्घको माग बमोजिम गौचनलाई सहित घोषणा गर्दै राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरेकोमा सरकारप्रति आभार व्यक्त गर्नुभयो आन्दोलनकै क्रममा देशभरका निर्माण कार्यमा कुनै पनि व्यवसायी सहभागी नभई बोलपत्र बहिष्कार गरिरहेको अवस्थामा सिङ्गो मुलुक निर्वाचनमा होमिएको सन्दर्भमा आगामी मङ्सिर 30 सम्मका लागि भने यो निर्णय फिर्ता लिएको हिराचनले स्पष्ट पार्नुभयो हाम्रो तिनवटा मात्र चाहिँ हाम्रो माग पहिलो सबभन्दा पहिलो कुरो त हतियार पत्ता लगाएर चाहिँ त्यसलाई सजाय कडाभन्दा कडा सजाय गर्नु पऱ्यो दोस्रो भनेको कुरो चाहिँ हाम्रो अध्यक्षलाई चाहिँ सहित घोषणा गर्नु पऱ्यो तेस्रो भनेको चाहिँ हामी सम्पूर्ण व्यवसायहरूको सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो यी तिनवटा मूलभूत चाहिँ मध्ये दुईवटा माग चाहिँ सरकार तर्फबाट पुरा भएको अवस्था छ त्यसो गरेर हामीले गभर्मेन्टलाई यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ तर मूल सबैभन्दा चाहिँ मूल मुद्दा भनेको त अहिलेको हाम्रो माग भनेको त हाम्रो अध्यक्षको हत्यारालाई पत्ता लगाएर कठघरामा उभ्याउने त्यो चाहिँ भएको छैन टेन्डर बैसेको कार्यक्रमलाई हामी यो चुनावसम्मलाई अर्थात् यो मङ्सिरको 30 गतिसम्मलाई चाहिँ हामी मङ्सिर 30 भित्र पनि गौचनको हत्यारा पत्ता नलागेमा मुलुक नै ठप्प हुने गरी कडाभन्दा कडा आन्दोलनमा जान महासङ्घ बाध्य हुने समेत हिराचनले जानकारी दिनुभयो अन्य आन्दोलनकारीहरू भने फेरि रहन्छ र हामी यो बिचमा हामी नेपाल पुलिसमा प्रधानमन्त्री कहाँ गृहमन्त्रीजी कहाँ अन्य कहाँ कहाँ निर्णय हुन्छ अथवा यहाँहरूसँग पनि हामी दिनादिन हामी महासँग पनि हामी चाहिँ साक्षात्कार हुन्छौँ यहाँसँग हामी टचमा बस्छौँ र हाम्रो योभन्दा अब हाम्रो यो कमजोरीलाई चाहिँ कमजोरी हो भनेर सम्झ्छौँ भने फेरि हामी नेपाली बन्द गर्न सक्छौँ यो यहाँ पत्रकार साथीहरूसँग थाहा छ
हामीसँग भएको चाहिँ जति पनि चाहिँ हामीसँग भएको चाहिँ स्ट्रेन्थ छ त्यो हामी बाहिर देखाउन चाहँदैनौँ अहिले तर आवश्यक पर्यो भने हामी सिंहद्वार भेटाउन सक्छौँ काठमाडौँ बन्द गर्न सक्छौँ नेपाल पुरी बन्द गर्न सक्छौँ आवाज ठप्प पनि गर्न सक्छौँ गौचनको हत्यारा पत्ता लगाई कारबाहीको दायरामा ल्याउन दबाब दिने उद्देश्यले महासङ्घले पुनः प्रधानमन्त्री विपक्षी दलका नेताहरू लगायतसँग नियमित भेटघाट गरी ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेको महासङ्घका निवर्तमान अध्यक्ष जयराम लामिछानेले जानकारी दिनुभयो महासङ्घ कार्य समितिको 74/7/13 गतेको बैठकको निर्णय अनुसार तत्काल गौचनको हत्यारा पत्ता लगाई कारबाहीको दायरामा ल्याउन दबाब दिने उद्देश्यले महासङ्घले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यू विपक्षी दलका नेताहरू श्री केपी शर्मा ओली श्री पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य दलका शीर्ष नेताहरू नेपाल प्रहरीका उच्च पदस्थ कर्मचारीहरूसँग नियमित भेटघाट गर्ने ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ माग पुरा नभए महासङ्घ छिटै आन्दोलनको थप कडाभन्दा कडा सशक्त कार्यक्रम अगाडि ल्याउन बाध्य भई आन्दोलन गर्ने पत्रकार मित्रहरूलाई अग्रिम जानकारी गराउन चाहन्छौँ पत्रकार सम्मेलनमा महासङ्घका निवर्तमान अध्यक्ष जयराम लामिछानेले गौचनको हत्यारालाई राजनैतिक संरक्षण दिएको आशंका उब्जेको सन्दर्भमा सरकारले सबै सत्य तथ्य यथाशक्य छिटो सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो शरद कुमार गौचनको हत्या भएको लगत्तै हाम्रो निजामती अस्पतालमा सबभन्दा पहिला नो कलर आइडीबाट नेपाल सरकारका प्रहरीलाई नै हत्यारा मौ भनेर फोन आएको थियो नेपाल सरकारका प्रहरीलाई डिएसपी र मैले नेपाल प्रहरीका उच्च पदस्थ अधिकारीहरूसँग बस्दा केवलमा भन्दा माथिल्लो पदाधिकारीहरूलाई पनि अन्त खोज्न जानु पर्दैन म यो हत्यारा भनेर बनायो अब यो लाज मर्दो स्थिति हत्यारा पत्ता नलागेको होइन हत्यारा नसमाइएको मात्र हो भन्ने हामीलाई लागेको छ हामीलाई एउटा शङ्का के छ भन्नुहोला भने कि राजनीतिक संरक्षण र हत्याराहरूलाई होइन या नेपाल प्रवाह प्रहरीभित्र दुईवटा गुट बनेर कुनै नेपाल प्रहरीको गुटले त हत्याराको संरक्षण गरिराखेको होइन गौचनको हत्यापछि पनि अन्य निर्माण व्यवसायीलाई लगातार धम्की आउने क्रम अझै जारी रहेको भन्दै पत्रकार सम्मेलनमा महासङ्घले सुरक्षाको पूर्ण प्रतिभूति दिन सरकारसँग माग समेत गरेको छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा निर्माण विशेष र निर्माण सामग्री सम्बन्धी तयार पारिएको विशेष प्रस्तुति बाँकी नै छ त्यसअघि छोटो विश्राम काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 हरपर्को किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक विश्वसनीयता निरन्तरता समर्पण इमानदारीता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा दर्शकवृन्द नेपाल निर्माण व्यवसाय महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको गोलीहानी हत्या गरिएपछि नेपालको निर्माण उद्योग मात्र नभई देशको पूर्वाधार विकासमा ठूलो क्षति पुगेको छ अहिले पनि आफ्नो तत्कालीन अध्यक्षको हत्यारालाई सरकारले पत्ता नलगाएको भन्दै महासङ्घले दबावमूलक कार्यक्रम अघि बढाएको छ यही बीचमा महासङ्घलाई गतिशील बनाउन महासङ्घ कार्य समितिको बैठकले महासङ्घको अध्यक्षमा वर्तमान वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठलाई पदस्थापन गरेको छ हेरौँ अध्यक्ष विष्णुभाइ श्रेष्ठसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको यो निर्माण विशेष देशको महत्त्वपूर्ण विकास र अर्थतन्त्रको संवाहकका रूपमा निर्माण व्यवसायलाई लिने गरिएको छ कुनै पनि देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ निर्माण व्यवसायले यो सबै काम गर्छन् निर्माण व्यवसायीहरूले
विकासको अभियानमा लागेका नेपालका निर्माण व्यवसायीहरू भने अहिले पनि विभिन्न खालका समस्या र चुनौती भोगिरहेका छन्। निर्धक्कसँग आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न पाएका छैनन्। नेपालका निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसाय महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको असोज 23 गते सोमबार दिउँसो बानेश्वरस्थित खरीबोटमा अज्ञात समूहले गोली हानी हत्या भएपछि त झनै निर्माण व्यवसायीहरूले आफू असुरक्षित रहेको महसुस गरिरहेका छन्। नेपालमा रहेका 12,000 भन्दा बढी निर्माण व्यवसायीको अध्यक्ष गुमाउनु पर्दा महासङ्घ अभिभावकविहीन हुन पुग्यो। गौचनको हत्या भए लगत्तै महासङ्घको आकस्मिक बैठकले महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिई महासङ्घ आन्दोलनमा होमियो र अहिले पनि आफ्ना तत्कालीन अध्यक्षको हत्यारा सरकारले पत्ता नलगाएको भन्दै महासङ्घ आन्दोलनमै छ। यही बीचमा महासङ्घलाई चलायमान बनाउन महासङ्घ कार्यसमितिको बैठकले नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षमा वर्तमान वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठलाई पद स्थापन गरिएको छ। 2013 साल साउन 23 गते पिता कृष्णमान श्रेष्ठ तथा माता कान्छीमाया श्रेष्ठको कोखबाट काठमाडौँको तत्कालीन गोकर्णेश्वर गाउँ पञ्चायत वडा नम्बर 8 जन्मनुभएका महासङ्घका अध्यक्ष श्रेष्ठ आफ्नो बुबा र दाजुले सम्हाल्दै आउनुभएको पेसालाई निरन्तरता दिँदै निर्माण व्यवसायमा संलग्न हुनुभयो। 2046 सालमा श्रेष्ठले निर्माण व्यवसायलाई संस्थागत रूपमा अघि बढाउन आफैले विराट एन्ड विशाल कन्स्ट्रक्सन कम्पनी खोली निर्माण कार्य अघि बढाउनु भयो। श्रेष्ठको कम्पनीले धेरै स्थानमा करोडौँको सडक, सिंचाई, भवन लगायतका थुप्रै आयोजना सम्पन्न गरिसकेको छ। संस्थागत एसोसिएट सदस्य हुँदै नेपाल निर्माण व्यवसायी महासङ्घमा प्रवेश गर्नुभएका श्रेष्ठ 2062 सालमा महासङ्घको साधारण सभाबाट चुनाव जितेर महासङ्घको सदस्य हुँदै एसोसिएटतर्फको उपाध्यक्ष र महासङ्घको वरिष्ठ उपाध्यक्षको जिम्मेवारी सम्हालिसक्नुभएको छ। निर्माण क्षेत्रमा विभिन्न चुनौती सामना गर्दै आउनुभएका अध्यक्ष श्रेष्ठ आगामी दिनमा समेत चुनौतीको सामना गर्दै अघि बढ्ने बताउनुहुन्छ। निर्माण पेसा त्यति सजिलो छैन, अत्यन्तै कठिन मोडबाट गुज्रिन्छ यो, र यसमा सधैँ नै चुनौतीहरू नै अगाडि आउँछ। कहिले आर्थिक चुनौती, कहिले भौतिक चुनौती, कहिले राजनैतिक चुनौती, अनेकौँ किसिमको चुनौतीहरूको सामना गर्नुपर्छ र म तयार पनि छु। गर्दै चुनौतीहरूको सामना गर्दा गर्दै म यहाँसम्म आइपुगेको हो। मलाई चुनौती भन्ने बित्तिकै त्यसमा डर लाग्दैन। चुनौती भनेको एउटा जिन्दगीको एउटा दोस्रो पाटो जस्तो लाग्छ। म चुनौतीसँग जहिले पनि सामना गर्न तयार छु र आगामी यो मेरो नेतृत्वमा जुन अहिले यत्रो देशभरको नेपाल निर्माण व्यवसाय महासङ्घ मेरो जिम्मेवारमा मेरो नेतृत्वमा आइपुगेको छ, म यसलाई अत्यन्तै गम्भीर रूपमा लिन्छु। निर्माण व्यवसायीहरूले खेलेको महत्त्वपूर्ण भूमिका हाम्रो जस्तो अर्धविकसित देशका लागि महत्त्वपूर्ण साबित भए पनि यस क्षेत्रको विकासका लागि सरकार समेत गम्भीर हुनुपर्ने महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठ बताउनुहुन्छ। सुन्दर संरचनाको निर्माणबाट विकास गर्ने भनेको निर्माण व्यवसाय नै हो। यसलाई व्यवस्थित तरिकाले अघि लानुपर्छ। ऐन नियमहरू बहुत राम्रा सुन्दर आओस् र ताकि यो अहिलेको जुन भद्रगोल छ त्यो हटोस्। पूर्वाधार होस् या विकास आयोजनामा किन नहोस्, निर्माण व्यवसायहरूले महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। देशको विकासको झन्डै 60% बजेट खर्च गर्ने निर्माण व्यवसायीहरूको जायज मागप्रति जिम्मेवार हुँदै व्यवसायीलाई ढुक्कसँग आफ्नो व्यवसाय सञ्चालन गर्ने वातावरण सिर्जना गर्न सरकारले कुनै कन्जुसै गर्नुहुँदैन। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा सिमेन्टको ग्रेडिङ नहुँदा उद्योगीहरूलाई परेको असर र ग्रेडिङको विषयमा सरकारले के गरिरहेको छ त भन्ने बारेमा तयार पारेको निर्माण सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 हर पर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। विश्वसनीयता, निरन्तरता, समर्पण, इमानदारिता अनि पारदर्शिता, राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैङ्क लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, सरकारको नीति स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने भए पनि नेपाली सिमेन्टले ग्रेड नपाउँदा सिमेन्ट उद्योगीहरू समस्यामा परेका छन्। नेपाली सिमेन्ट गुणस्तरीय हुँदाहुँदै पनि सरकारले ग्रेडिङको मापदण्ड नल्याउँदा उद्योगीहरूले बजार गुमाउनु परेको छ। नेपाली उद्योगले उत्पादन गरेका सिमेन्ट गुणस्तरीय भए पनि ग्रेड नपाउँदा ठुला आयोजनामा सिमेन्ट प्रयोग हुन पाएको छैन। हेरौँ यो निर्माण सामग्री। विकास निर्माणका लागि सिमेन्ट नभई हुँदैन। त्यही सिमेन्ट पछिल्लो समय नेपालमा सञ्चालनमा रहेका उद्योगहरूले उत्पादन गरिरहेका छन्। नेपाली सिमेन्ट बजार प्रतिस्पर्धी हुन थाल्दा गुणस्तरीय उत्पादन उपभोग गर्न पाइने स्थिति आएको छ। पछिल्लो समय सिमेन्ट उद्योगमा प्रतिस्पर्धा बढ्दै गएको छ। कुनै समय बाहिरी देशबाट बोराका बोरा सिमेन्ट आयात गर्नुपर्ने अवस्था थियो, तर हाल सङ्ख्यात्मक रूपमा सिमेन्ट उद्योगहरू बढ्दै जाँदा सिमेन्ट आयात गर्नु परेको छैन। तर नेपाली सिमेन्टको गुणस्तर अन्तर्राष्ट्रिय सिमेन्टसँग प्रतिस्पर्धा गर्न सक्ने भए पनि सरकारको नीतिका कारण स्वदेशी परियोजनामा पनि नेपाली सिमेन्ट प्रयोग हुन सकिरहेको छैन। ठुला आयोजना निर्माणका लागि 43 र 53 ग्रेडको सिमेन्ट आवश्यक पर्ने सरकारी व्यवस्था अनुसार नेपाली उद्योगीहरूले त्यस्तो ग्रेड राखेर उत्पादन गर्न पाएका छैनन्। सरकारले सिमेन्टको ग्रेडिङ नगर्दा उद्योगीहरूलाई ठुलो असर परेको छ। नेपाल गुणस्तरको हिसाबमा 33 ग्रेड पास गर्छ कुनै सिमेन्टले, अथवा 33 स्ट्रेन्थ छ भने त्यो नेपाल गुणस्तर युक्त सिमेन्ट भयो स्ट्रेन्थको कुरा प्यारामिटर हेर्दाखेरि। त्यसै गरी हामी अब भारतीय बजार जान्छौँ अथवा अन्य देशको बजारहरू जान्छौँ भने 43 ग्रेड र 53 ग्रेडको धेरै महत्त्व छ। मान्छेहरूले स्ट्रक्चर सिमेन्ट इज 43 ग्रेड पनि भन्छन्। सो त्यो हिसाबमा सिमेन्टमा अब नेपाली बजारमा पनि यति सिमेन्ट इन्डस्ट्री भइसके, सिमेन्टको माग बढिरहेको छ। त्यो हिसाबमा अब नेपालमा पनि तपाईँको 33 ग्रेडको सिमेन्ट, 43 ग्रेडको सिमेन्ट र 53 ग्रेडको सिमेन्ट बनाउने उद्योगहरूको विभाजन हुनुपर्ने आवश्यकता भइसकेको छ। आज शिवम सिमेन्टले 43 ग्रेड र 53 ग्रेड बनाउँदै आएको छ, अरू सिमेन्टले पनि 43 ग्रेड 53 ग्रेड अथवा 33 ग्रेड बनाइरहनु भएको छ। हामी र अरूमा अथवा ऊ र ममा अथवा ममा ऊमा के भिन्नता त भिन्नता रहेन। सबैको लागि सबै एउटै प्लेटफर्ममा उभिए, एनएस पास गरेपछि 33 ग्रेड भयो, त्यसपछि कुनै पनि मूल्याङ्कन छैन। सो बढिरहेको अब मोडर्न कन्स्ट्रक्सन प्र्याक्टिसको हिसाबमा, ठुला ठुला संरचनाहरूको आवश्यकताको हिसाबमा हाई ग्रेड कङ्क्रिटको लागि ठुलो सिमेन्टहरू 43 ग्रेड 53 ग्रेडको सिमेन्टहरू चाहिन्छ। त्यसैको लागि सिमेन्टको ग्रेडिङ हुनु धेरै आवश्यक छ। नेपालका सिमेन्ट उद्योगहरूले आफ्नो उत्पादन नेपाल गुणस्तर चिन्ह लिई बजारमा बिक्री वितरण गर्दै आएका छन्। ती उद्योगहरूले जतिसुकै गुणस्तरको सिमेन्ट उत्पादन गरे पनि त्यसको ग्रेड भने 33 मात्र हुने व्यवस्था रहेको अवस्थामा सरकारले ग्रेडिङ गरिदिए ठुला ठुला आयोजनामा आफ्नो सिमेन्ट प्रयोग हुने र बजारमा सिमेन्टको अझ माग बढ्ने उद्योगहरूले बताउँदै आएका छन्। नेपालमा अब एनएसले 33 ग्रेडलाई सर्टिफाई गराएको छ, विदेशमा विदेशका स्ट्यान्डर्डहरूले 43 ग्रेड र 53 ग्रेडलाई सेटिस्फाई गरेका छन्। उनीहरूले आज यहाँ विदेशी कम्पनीहरू मेगा स्ट्रक्चर बनाउन आउँछन्, कुनै ठुलो हाइड्रो पावर, कुनै ठुलो पुल, एयरपोर्ट, रोडको प्रोजेक्टहरू लिएर आउँछन्। उनीहरूको रिक्वायरमेन्ट 43 ग्रेड सिमेन्टको हुन्छ। नेपाल स्ट्यान्डर्डले 33 ग्रेड सर्टिफाई गरिसकेपछि एनी सिमेन्ट विच इज सोल्ड इन नेपाल इज अफ सुड बी अबभ 33 ग्रेड भन्ने छ। उनीहरूले यो त 33 ग्रेड सिमेन्ट मात्र रहेछ कि भन्ने भ्रममा पर्छन् स्ट्यान्डर्ड नभएको नाताले। त्यसैले गर्दा उनीहरूको उद्देश्य नेपाली सिमेन्ट, उनीहरूको उद्देश्य के हुन्छ भने इन्डियन सिमेन्ट लिएर आउँ नेपाली सिमेन्टको ठाउँमा, अथवा नेपाली सिमेन्टलाई ट्रस्ट गर्ने वातावरण अलिकति कम भइदिन्छ। ग्रेडिङ हुने बित्तिकै ल सरकारले 43 ग्रेड सिमेन्ट बनाउन अनुमति दिएको छ र उसले बनाएको छ, यसलाई सरकारले एउटा इजाजत प्राप्त छ भनिसकेपछि उसको विश्वास बढ्दछ र हामीले त्यो मार्केटलाई हामी केटर गर्न सक्छौँ। अहिले जुन हामीले जुन परिश्रम गरिरहेको छौँ हरेक साइटमा गएर आज साइटलाई बुझाउनलाई, कस्टमरलाई बुझाउनलाई, क्लाइन्टलाई बुझाउनलाई कि हामी शुद्ध प्योर 43 ग्रेड सिमेन्ट बनाउँछौँ, त्यो एफर्टलाई हामीलाई धेरै सहयोग हुनेछ भोलिको दिनमा जब यो ग्रेडिङ सिस्टम आउँछ। नेपाली सिमेन्ट उद्योगले उत्पादन गरेका सिमेन्ट गुणस्तरीय भए पनि ग्रेड नपाउँदा ठुला आयोजनामा सिमेन्ट प्रयोग हुन पाएको छैन। ठुला आयोजना निर्माणका लागि 43 र 53 ग्रेडको सिमेन्ट आवश्यक पर्ने व्यवस्थाका कारण सिमेन्ट आयात गर्नुपर्ने बाध्यता छ। त्यस्तो भइरहेको छ नि अहिले कतिपय योजनाहरूमा स्पेसिफिकेसनमा चाहिँ ग्रेडिङ यति ग्रेडको सिमेन्ट, 53 ग्रेड, 43 ग्रेडको सिमेन्ट प्रयोग गर्नुपर्ने भनेर लेखेर स्पेसिफिकेसन आएको छ। हुन त त्यो स्पेसिफिकेसन पनि लेखिन नहुने हो, किनभने नेपालमा जुन अब सिमेन्ट जुन सिमेन्ट पाइन्छ त्यो सिमेन्ट अनुसार चाहिँ नि उहाँहरूले स्पेसिफिकेसन लेख्नुपर्ने हो, तर यो कम्युनिकेसन भइरहेको छैन।
सरकारी निकायहरूले पनि अब हाम्रोमा नेपालमा नेपाल गुणस्तरले जुन गुणस्तर तोकेको छ त्यो अनुसारको गुणस्तर मात्रै त्यहाँ राख्न मिल्छ नि त नभएदेखि चाहिँ त त्योभन्दा बाहेकको गुणस्तर चाहिँ कि चाहिँ यहाँ नेपालमा नपाइने हुनाले यसको विशेष परिस्थितिमा भनेर राख्नु पऱ्यो नभए राख्न नपाइने हो अब हामीले पनि भनिरहेछौँ त्यो कुरा तर पनि उहाँ अब कतिपय भनौँ न कन्सल्ट्यान्टहरूले अब कतिपय विदेशी कन्सल्ट्यान्टहरू पनि होलान् उहाँहरूले चाहिँ विभिन्न ग्रेडका सिमेन्ट राखिदिँदाखेरि र नेपालमा चाहिँ अहिले चाहिँ नि सिमेन्टको उत्पादन जुनसुकै ग्रेडको सिमेन्ट उत्पादन गर्न सकिने स्थिति भए तापनि ग्रेड चाहिँ नि नेपाल गुणस्तर विभागले ग्रेड चाहिँ नछुट्याइदिया हुनाले हामीले ग्रेड लेख्न पाएनौँ यो ग्रेडको सिमेन्ट भनेर बेच्न पाएनौँ त्यस कारणले हामीलाई अलिकति असर चाहिँ परेको छ त्यो गर्दाखेरि कतिपय योजनाहरूमा इन्डियन सिमेन्ट आउनु ल्याउनु पर्ने बाध्यता पनि छ नेपालमा निर्माण क्षेत्रको विकासका लागि सिमेन्टको प्रयोग अनिवार्य जस्तै छ सहरीकरण र विभिन्न विकास गतिविधिका कारण नेपालमा सिमेन्टको बजार बढिरहेको छ नेपालका सिमेन्ट उद्योगले उत्पादन गरेको सिमेन्टलाई नै ग्रेडिङ गरिदिनु पर्यो भन्दै लामो समयदेखि उद्योगहरूले सरकारलाई दबाब दिँदै आएका छन् पहल गरेको हामीले 5-7 वर्ष भइसक्यो तर पनि अब यसले चाहिँ अब नेपालमा त्यही हो कुनै पनि कुरा चाहिँ समयमा हुँदैन धेरै ढिलो लाग्ने अब के भएर हो अब नेपालमा चाहिँ अब ब्युरोक्रासीमा मान्छे नभएर हो कि अथवा चाहिँ निर्णय गर्न ढिलो भएर हो कि समयमा काम नहुँदाखेरि धेरै कुरा बिग्रिन्छ यसै हिसाबले गुणस्तर विभागले चाहिँ ग्रेडिङ गर्ने काममा पनि धेरै समयदेखि चाहिँ अब भनौँ न हामीले मिटिङ गर्न थालेकै पनि हामीले भनेको त धेरै वर्ष भइसक्यो 5-7 वर्ष अहिले कमिटी बनाएर मिटिङ गर्न थालेको पनि 2 वर्षभन्दा बढी भइसक्यो अब चाँडै गरौँ भनेर भन्ने कुरा भइरहेछ अब मिटिङ गर्दाखेरि ल भइहाल्छ अब चाँडै हुन्छ भनेर भन्ने आश्वासन पनि पाइरहेछौँ तर चाहिँ यसले चाहिँ नि यथार्थमा आइरहनु सकेको छ एक दशक अघिसम्म सिमेन्ट भारतबाट आयात हुन्थ्यो अहिले सिमेन्टको आयात नगन्ने छ सिमेन्ट उत्पादनका हिसाबले नेपाल आत्मनिर्भरको दिशामा उन्मुख छ सिमेन्ट उद्योगमा निजी क्षेत्रको प्रवेशसँगै नेपाली सिमेन्ट उद्योगले ठुलो फड्को मार्न सफल भइसकेको छ सिमेन्ट उद्योग को इतिहास हेर्ने हो भने निजी क्षेत्र सिमेन्ट उद्योगमा आएको 15 वर्ष मात्रै भयो 15 वर्षको छोटो समयमा यति फड्को मारेर आज जिरोबाट चाहिँ अलमोस्ट जिरोबाट दुईवटा चाहिँ उदयपुर र हेटौँडा सिमेन्ट फ्याक्ट्रीहरू थिए जसले चाहिँ 10-15% मात्रै हाम्रो चाहिँ नि आपूर्ति चाहिँ नि व्यवस्था गर्न सक्थ्यो हाम्रो मागको होइन त्यो स्थितिमा आज 15 वर्षभित्रमा हामी आत्मनिर्भर हुने स्थितिमा पुगेको छौँ म अहिले एउटा सिमेन्ट उद्योगको चाहिँ एसोसिएसनको अध्यक्षको हिसाबले के चाहिँ एउटा ग्यारेन्टी साथ भन्न सक्छौँ अब आउने 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ 2020 चाहिँ 2017 भयो भनौँ अहिले आर्थिक वर्ष 74-75 लागिरहेको छ 75-76 भित्रमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुन्छौँ त्यसपछि चाहिँ नि अब हामीले सकेदेखि हामीले आफ्नो उत्पादन लागत घटाउन सकेदेखि हामीले चाहिँ नि निर्यातको पनि प्रवर्धन गर्न सक्ने स्थिति हो हाल नेपालमा सिमेन्ट र क्लिङ्कर उत्पादन गर्ने उद्योग 50 छन् ती उद्योगले उत्पादन गरेको सिमेन्ट मानिसहरूको बासस्थानको रूपमा रहेको घर निर्माण विकासका पूर्वाधार सडक पुल सिँचाइ ऊर्जा जस्ता हरेक क्षेत्रमा प्रयोग भइरहेको छ तर गुणस्तरको मापदण्ड संशोधन नहुँदा उद्योगहरूले समस्या भोग्दै आएका छन् नम्बरमा गर्ने भने सबै ठुला साना र 2 किसिमको उद्योग छ एउटा क्लिङ्कर उत्पादन गर्ने उद्योग एउटा चाहिँ नि क्लिङ्कर अन्यत्रबाट खरिद गरेर ल्याएर सिमेन्ट उत्पादन गर्ने उद्योग त्यो सिमेन्ट उत्पादन गर्ने क्लिङ्कर उत्पादन गर्ने सबै उद्योग गर्दाखेरि 50 छन् सिमेन्ट उद्योग यत्रो स्थापना भएर आत्मनिर्भर हुने स्थितिमा पुगिसक्यो तर नेपाल गुणस्तरको जुन गुणस्तर मापदण्ड छ त्यो चाहिँ हाम्रो चाहिँ अब आजभन्दा 30 पहिलाकै छ 30 पहिला जे थियो अब त्यसमा संशोधन हुन सकेको छैन त्यो संशोधन गर्नसाथ ग्रेडिङ सिस्टम भइहाल्छ सिमेन्टको ग्रेड निर्धारण भनेको भार वहन क्षमता हो ग्रेड थप गरेर नेपालका उद्योगीहरूले पनि सिमेन्टको उत्पादन गर्न पाउनुपर्ने भनेपछि उद्योगीहरूको मागलाई मध्यनजर गर्दै गुणस्तर तथा नापतौल विभागले 43 र 53 ग्रेडको मापदण्ड ल्याउने तयारी थालेको छ सिमेन्ट अहिले हामीसँग 33 MPa अथवा 33 MPa को चाहिँ नेपाल गुणस्तरको आधारमा चाहिँ उत्पादनहरू पनि भइरहेको छ र हामीले अब 43 र 53 ग्रेडका पनि मापदण्डमा समावेश गर्नलाई अगाडि बढिरहेका छौँ यही कुराहरू उहाँले राख्नुभएको छ वास्तवमा जति स्ट्रेन्थ बढी भयो जस्तै 33 भन्दा 43 ग्रेड र 43 भन्दा 53 ग्रेड चाहिँ बढी यसको चाहिँ स्ट्रेन्थ भएको मानिन्छ यसको अर्थ भनेको यसको एउटा मजबुत अथवा चाहिँ यसको एउटा लोड धान्न सक्ने क्षमता बढी हुन्छ र आगामी दिनमा यो अनुसारको मापदण्ड तयार गर्ने क्रममा हामी छौँ लगभग अब यो चाँडो नै आउने क्रममा छ ग्रेड थप गरेर उद्योगहरूले सिमेन्ट उत्पादन गर्न पाउने हो भने बजारमा नेपाली सिमेन्टको माग अझ बढ्ने थियो नयाँ मापदण्ड लागू भएपछि नेपालमा ग्रेडकै कारणले विदेशबाट सिमेन्ट आयात गर्नुपर्ने बाध्यताको पक्कै अन्त्य हुनेछ
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, तपाईहरुको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैं रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सवाल बनाउने दायित्व पनि तपाई दर्शकै हो। यो कार्यक्रम तपाईहरुले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नु हुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट म लक्ष्मी मनाली सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।